कसले बाँधेको सर? एकदम गर्लफ्रेन्डले बाँधे नि, गर्लफ्रेन्डले बाँधे, धोका दियो आजको दिनमा। टुक्रियो मुटु टुक्रियो, दुखाइ छ मनमा, दुखाइ छ, म घर जानु पनि मन लागेको छैन। त्यो केटालाई जस उसको क्रसले जाँदै राखी बाँधेछ हाम्रो एउटा साथीलाई, होइन, एउटाले आफै किनेर लगाएछ, सेवरालाई चाहिँ गर्लफ्रेन्डले ब्रेकअप दिएर गर्लफ्रेन्डले लगाइदियो अरे है। सो गाइज, हेलो एभ्रिवान, व्हाट्सअप गाइज, सो वेलकम ब्याक टु माई न्यू ब्लग। सो एनिवे, आजको नयाँ ब्लगमा तपाईँहरू सबजनालाई स्वागत छ है। सो आजको ब्लगको सुरुवात चाहिँ हाम्रो स्कुल जाने बाटोबाट सुरु हुँदैछ, जस अहिले म चाहिँ जङ्गलको बाटोमा छु। म स्कुल जाँदाखेरि चाहिँ सानो जङ्गलको बाटो क्रस गरिकन जानुपर्छ, होइन। सो एनिवे, जस अब यहाँदेखि चाहिँ हामी एक मिनट हिँड्यो भने चाहिँ रोड पुगिहाल्छौँ, होइन। सो यो पछाडि भनेको हाम्रो जस यस्तो पुल पनि छ है, हाउडा ब्रिज पनि छ है, त्यो कलकत्ताको हाउडा ब्रिज होइन, यो चाहिँ साँच्चैकै SAWRA हाउडा ब्रिज है यो चाहिँ। सो त्यही हो, अन्त आज भनेको चाहिँ हाम्रो 19 अगस्त हो। सो 19 अगस्त भनेको चाहिँ रक्षाबन्धनको दिन रहेछ आज। सो मलाई कतिजनाले विस गर्नुभएको थियो, होइन, ह्याप्पी रक्षाबन्धन दादा भाइ भनेर। सो एनिवे, जस तपाईँहरूलाई धन्यवाद मलाई दाजु भाइ बनाइदिएकोमा है। सो गाइस, एनिवे, जस अहिले हामी चाहिँ स्कुल पुग्न आँटेको छौँ, होइन। सो आज चाहिँ हामी साथीलाई पनि भेटिरहेछौँ है, हाम्रो छेत्री साथी चाहिँ एकदम चकाचक भइसकेको छ, न्यू लुक्स उसले क्रिएट गरिसकेको छ। एनी रिजन? न्यू लुक्स, आफ्नो इगो फ्री गरेको, इगो फ्री गर्दै गरे उसले चाहिँ, होइन, ऊ एकदम इज भेरी सिरियस पर्सन है, ऊ एकदम सिरियस छ। सो आज चाहिँ हामी खासै स्कुलतिर क्यामेरा अन गरिदिउँ न है, किनकि हामी फोनै लादिउँ न आज, हामी साथीकोमा फ्यालिदिइराख्छौँ। अस्ति हामीले शनिबार लगेको, हामी घडीघडी रिक्स दिनु सक्दैनौँ, होइन, मेरो पसिना गएको छ, जस भरे सिस हान्यो भने रडिङ हुनसक्छ है। सो त्यो गाइस, एनिवे, भरे आफ्टर स्कुल हामी हेरौँ, होइन। गाइस एनिवे, जस आज हामी रक्षाबन्धनको दिन हामी स्कुल पढेर पनि हामी फर्किँदैछौँ, होइन। सो आज खासै बवाल भएन है, जस हाम्रो साथी चाहिँ बवाल छ, आज दिन बवाल नभए पनि, होइन। सो यहाँ हामी कलेज भन्ने जग्गामा चाहिँ फाटक छ नि त, होइन, त्यहाँ चाहिँ चेकिङ चलिदिइराखेको रहेछ है स्कुल। आज हामी यस्तो गाँड गुलेती लगाएर हामी स्कुल गएको, जस पढाइ चाहिँ कम्ती कम्ती भयो है। सो भोलि छुट्टी छ, टुमारो इज 20 अगस्त, होइन, भोलि जस भाषा दिवस छ र जस हाम्रो स्कुल पनि अन्त बन्द गरिदिने अरे है, बन्द गरिदिनु त के बनै हुन्छ, होइन, सधैँ पनि। सो भोलि पनि, सो त्यही भएर चाहिँ भोलि हाम्रो छुट्टी छ भाषा दिवसले गर्दाखेरि। सो यहाँनिर केटाहरू छ है, हामी चाहिँ आफ्टर स्कुल घर जाँदाखेरि चाहिँ यस्तो हुन्छ हाम्रो भ्यूहरू चाहिँ, हाम्रो हालतहरू चाहिँ कुछ यस्तो हुन्छ है, बिहान चडक्कै देखिरहेको थियो होला, होइन, अहिले चाहिँ जस हाम्रो गरमले हालत पत्ला भइसकेको हुन्छ। सो अब जस हामी केटाहरूसँग चाहिँ जस इन्ट्रो लिनुपर्ने हुन्छ ब्याक क्यामेराबाट, होइन, एक दुईवटा कुराहरू सोध्नुपर्ने हुन्छ। सो जस अब हामी केटा, अब जस मेरो साथीहरूलाई इन्ट्रोड्युस गरेर तिनीहरूको हातमा राखी बाँधिरहेछ। सो अब कसले बाँधिदिएको, के दिन चाहन्छ सङ्केतहरू भनेर जस म भन्न चाहन्छु। सो जस यहाँ छ हाम्रो केटाहरू है, अन्त हाम्रो केटाहरूको श्रीमती चाहिँ यहाँ भित्तातिर छ, श्रीमतीहरू केटाहरूको। अब जस हामी केटाहरूलाई चाहिँ अब जस दिन हारेको छौँ, जस हाम्रो केटाको हातमा चाहिँ एउटा मैले देखिरहेको छु, होइन, कसले बाँधेको सर? एकदम गर्लफ्रेन्डले बाँधे, गर्लफ्रेन्डले बाँधे, धोका दियो आजको दिनमा। आज 19 तारिक 8 महिना 2024 दिनमा चाहिँ केटालाई धोका दियो भने चाहिँ गर्लफ्रेन्डले धोका दियो के भन्न चाहन्छस त्यस्तो सङ्केत? म त केही भन्न चाहदिनँ हो, अब बहिनी बनाइहाल्यो, होइन, बहिनी नभए दिदी, होइन, अब म चाहिँ नहेर्ने त्यसलाई चाहिँ। मुटु टुक्रियो, मुटु टुक्रियो, दुखाइ छ मनमा, दुखाइ छ, म घर जानु पनि मन लागेको छैन, पिरा पिर छ एकदम, गर्लफ्रेन्डले राखी बाँधिदियो, बाँधे नि त, ओ माई गॉड। सो गाइस, आज 19 अगस्त 8 महिना 2024 दिन कति बजेको थियो टाइम हेरी? टाइम त हेरेन नि, उडाउँछ टाइम हेर्ने मुटु, उसको चाहिँ आज मुटु टुक्रिसकेको छ, होइन, केही छैन, हाम्रो केटाहरू छ यता, ओहे ओहे ओहे, दुईजना। अब जस तेरो हात देखाउनु पर्ने हुन्छ तैँले चाहिँ, होइन, जस कसले लगाइदिएको राखी, हँ, आफै किनेर लगाउने, अब कसले लगाइदिएन, के गर्नु, टुटा हुआ तेरो चाहिँ, तेरो के क्रसले लगाइदियो कि, हुनुको नुगो साइनले लगाइदियो, साइन पर्नेले मन चाहिँ पर्थ्यो त्यो केटी, मन त पर्थ्यो केटालाई, जस उसको क्रसले जाँदै राखी बाँधेछ हाम्रो एउटा साथीलाई, होइन, एउटाले आफै किनेर लगाएछ, सेवरालाई चाहिँ गर्लफ्रेन्डले ब्रेकअप दिएर गर्लफ्रेन्डले लगाइदियो अरे है। सो गाइस एनिवे,
जस हामी हिँड्दै हिँड्दा आइसक्यौँ होइन, सो अहिले चाहिँ जस हामी बिसाउने जग्गामा बिसाइरहेछौँ। किनकि हामी चाहिँ किन बिसाएको भन्दाखेरि जस मेरो अन्तिम जग्गा आयो नि त, जस म यहीँ ओडाल जान्छु, सो त्यही भएर चाहिँ जस हामी यहाँ बिसाएर गफ गर्ने गर्छौँ होइन। के गफ भन्दाखेरि चाहिँ स्कुलभरि के भयो, आज हाम्रो दिन कस्तो भयो, सो त्यस्तो बारेमा यहाँ कुरा हुन्छ है यो जग्गामा बसेर चाहिँ। सो एनिवे है, तँ कति क्लास हो है? म क्लास 9 हुने हो। सो क्लास 9 चाहिँ गाइस हिउँ पर्दै थिएछ होइन, यहाँले चाहिँ यस्तो गरमको महिना आज यसले चाहिँ ब्लेजर लगाइरहेछ है। सो एनिवे यसको क्लास 9 चाहिँ हिउँ पर्दै थिएछ होइन, अरू हाम्रो क्लासमा चाहिँ एकदमै गरम थियो है। केही छैन, अब त्यस्तो विन्टरको टाइममा होइन, यस्तो फलको टाइममा हामीले यस्तो लगाउनु राम्रो हो, तातो कुरा है। सो यो 9 क्लास हो, उताको 10 क्लास हो, यता 11 हो, म पनि 11 हो होइन। सो हाम्रो स्ट्रिम चाहिँ हाम्रो स्ट्रिम चाहिँ फाल्टो फाल्टै हो। सो यसले चाहिँ अब लिफ्ट पाउँला जस्तो छ होइन, सो म पनि गइदिइहाल्छ अब घर। ल ल ल ल रोकै र रोकै क्यामेरा पनि बस्नु होइन, परेर स्कुटी आउँदैछ है। हेलमेट छैन भाइ, अरे ला। सो गाइस एनिवे त्यस्तो छ कुराकानी होइन, अब हामी पनि यहाँ बेसी बस्थ्यौँ होइन, घरतिर गएर हाम्रो कामहरू हुन्छ कम्ती कम्ती है। सो त्यो एनिवेज अब जस्तो हामी घरतिर गएर क्यामेरा अन गर्छौँ होइन, बाटोतिर खासै कुरा हुँदैन, जस्तो अब हामी यहाँदेखि हिँड्छौँ। यहाँदेखि चाहिँ ब्याक क्यामेराबाट के देखाउनु पर्छ भन्दाखेरि चाहिँ हाम्रो जस लेक्से बजार देख्दो रहेछ होइन, सो लेक्से बजारको सानो क्लिप देखाउँदैछु। सो गाइस एनिवे यो चेपमा देख्दै गरेको हाम्रो लेक्से बजार हो, माथि माथिको चाहिँ हाम्रो उयो स्कुलहरू हो। सो यता टुप्पोको चाहिँ गेजिङ हो, यो साइडमा चाहिँ गेजिङ पर्छ, यहाँ पर्दो रहेछ गेजिङ, यता हाम्रो सनसेट छ। सो त्यो गाइस एनिवे केटाहरू पनि गइसक्यो, अब म पनि लाग्नुपर्ने हुन्छ होइन, बेगसेक भिरेर। सो त्यही हो, डाइरेक्ट घर पुगेर कुरा गरौँ, बाटोमा कुरा नगरौँ। सो गाइस के पछौँ एनिवे, जस अहिले म फाइनली घरतिर आइसकेँ होइन, केटाहरूसँग सट्टै छुट्टिकन कपडा सपडा जम्मै चेन्ज गरिसकेँ होइन, नास्ताको व्यवस्थाहरू जम्मै भइसक्यो। जस अब मेरो लागि के अब मेरो घरमा चाहिँ के काम रहेको छ मैले गर्नुपर्ने है, सो त्यो बाहिर गएपछि याद हुन्छ, सो तपाईँहरूलाई पनि बताउनेछु। Keep watching. सो गाइज एनिवे जस अन्त मैले मेरो कामको पत्ता लगाइसकेँ होइन, सो मेरो काम रहेको रहेछ कटिङको है, ग्रास कटिङको काम रहेको रहेछ होइन। सो जस यहाँ माथिपट्टि सेट छ है, गाई पनि देखाइदिउँ भनेको, काउ पनि देखाइदिउँ भनेको गाईजहरूलाई, बट काउको चाहिँ मिल्किङ हुँदोरहेछ होइन, मिल्किङ मिन्स गाई धुँदै रहेछ है, गाईको चाहिँ दुध निकाल्दो रहेछ, दुँदै रहेछ भनेर होइन, गाई दुँदै रहेछ है मम्सले। सो त्यही भएर चाहिँ हामी त्यहाँ गएर हल्ला गर्नु भएन, किनकि यदि मम्सलाई चाहिँ गाईले काउले के खाने भने मैले गर्दाखेरि गाईले चाहिँ मम्सलाई के खाने भने चाहिँ अन्त मम्सको किक चाहिँ मैले खानुपर्ने हुन्छ होइन। सो त्यही भएर चाहिँ हामी रिक्स लिएनौँ त्यो कुरामा, हामी रिक्स लिएन है, किनकि आफ्नो ज्यान हामीले बचाउनु पऱ्यो है नि त, किनकि हामीले किकहरूबाट त आफ्नो ज्यान बचाउनु पऱ्यो नि त है। सो त्यो एनिवे जस अहिले हामी जस यो पछाडि जति पनि तपाईँहरूले लडा देख्नुहुँदैछ होइन, जस यो पम्पकिन लडा हो, सो यस्तो यस्तो छ, जस केराको बोट छ है, र पछाडि पनि जम्मै सब्जीहरू हो। जस यो भनेको हाम्रो बेस्तार हो, बेस्तार मिन्स हल्दी हो, हल्दी है। सो एनिवे जस हामीले लोकेसन पनि भेटिसकेको छौँ होइन, हामीले हामीले आफ्नो ड्युटी चाहिँ कहाँ निभाउनु पर्ने भनेर, जस अब हामीले ड्युटी निभाउँछौँ, त्यसपछि भेट्यौँ। सो गाइस एनिवे फाइनली मैले मेरो ड्युटी सकेँ है, सो मैले ड्युटी सकेर वा व्यवस्था पनि गरिदिइरहेको छु होइन। सो गाईले जस चिल आफ्नो डिनर मार्दैछ है, सो परानिर चाहिँ यसको के भन्छ गाईको बच्चालाई काफ भन्छ होला होइन इङ्ग्लिसमा, सो त्यसको काफ रङ भयो भने भरे कमेन्टमा करेक्सन गरिदिनुहोस् होला होइन, अहिलेको लागि म काफ भनिदिन्छु, सिएलएफ काफ चाहिँ परतिर छ है। सानो पानीहरू पनि पर्नु थालिसक्यो, जस मैले मेरो ड्युटी पनि सकिसकेँ, जस्तो आजको डे पनि सक्नु आँट्यो है। आइस एनिवे जस म सेटदेखि पनि हिँडिसकेँ होइन, सो अन्त सो कौकोमा चाहिँ अघि म जाँदाखेरि सेटमा चाहिँ मिल्किङ हुँदैछ, सो अहिले त्यही भएर मैले क्यामेरा अन गर्नु पाएँ, किनकि अहिले चाहिँ अफ मिल्किङ थियो है। सो कुनै दिन म पनि कुनै दिन चाहिँ गाई चाहिँ धोइदिन्छु होइन, मिल्किङ हाल्नेछु, त्यतिखेर म कुनै दिन म ब्लगमा पनि देखाउनेछु है, त्यो दिनको तपाईँहरूले इन्तजार गर्नुपर्ने हुन्छ होइन। म अमित अफिसियल द लोकल सेलिब्रिटीले गाई धुपे हेर्नुको लागि तपाईँहरूले इन्तजार गर्नुपर्ने हुन्छ, त्यो पल पनि चाँडै आउनेछ है। सो पानी चाहिँ एकदम बाक्लो हुन थाल्यो गाइस एनिवे, अब जसमा पनि घरतिर जानुपर्ने हुन्छ होइन, खासै यहाँ बाटोमा भ्लग बनाएर चाहिँ हामी गार्गुलेटी मात्रै हुने रहेछौँ होइन। सो त्यो म सो आज चाहिँ मलाई खासै कुनै केटीहरूले चाहिँ रक्षाबन्धन बाँध्दैन है, किन भन्दाखेरि चाहिँ केटीहरूले चाहिँ मलाईसँग चाहिँ रक्षाबन्धन होइन, सिर्फ प्यारको बन्धन मात्रै बाँध्नु चाहँदो रहेछ, चाहँदो होला। सो त्यही भएर चाहिँ मलाई
सो गाइस त्यही भएर चाहिँ मलाई कुनै बन्धन सन्धन बाँध्दैन होइन, सो मलाई बाल छैन, सो गाँडगुलेती, सो एनिवे एनिवे जस अन्त एनिवे बाई द वे है गाइस, सो अन्त सो त्यो गाइस एनिवे आजको ब्लग चाहिँ हावा हावा पनि भयो होला होइन, सिर्फ मेरो च्यानल चाहिँ डेट नपरोस् भनेर आजको ब्लग बनाइदिएको, नेक्स्ट ब्लग चाहिँ एकदम बवाल हुनेवाला छ है, आज सोचेको जस्तो बवाल भएन होला, सो त्यो गाइस एनिवे थ्याङ्क्स फर वाचिङ, किप वाचिङ, बाई बाई गाइस, एनिवे बाई द वे भेटौँ है त फेरि अर्को नयाँ ब्लगमा गाँडगुलेती।